प्रधानमंत्री देउबा द्वारा वाराणसी स्थित विभिन्न मंदिर में पूजा अर्चना, भारत को तीन दिने भ्रमण पूरा करी स्वदेश फिर्ता। न्याय संपादनसँग जोडिएका 23 वटा कानून संशोधन गर्न सरकारी समितिको सुझाव, कार्यान्वयनका लागि पहल गर्ने कानून मन्त्री बडुको भनाई। आसन्न स्थानीय तह चुनावमा लोकतान्त्रिक शक्तिसँग तालमेल गर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई, एमाले अध्यक्ष ओलीमाथि आक्रोश। मतदान केन्द्रको माग गर्दै बाजुराको जगन्नाथ गाउँपालिका 6 का बासिन्दाद्वारा सदरमुकाम मार्तडीमा प्रदर्शन, जिल्ला प्रशासन कार्यालय र निर्वाचन कार्यालयमा ज्ञापन। जयनगर कुर्था रेलवे खण्डमा आजदेखि तालिका सहित रेल सेवा सुरु, यात्रुका लागि परिचय खुल्ने कागजात अनिवार्य, 70 देखि 350 रुपियाँसम्म भाडा निर्धारण। पेट्रोलियम व्यवसायीले आन्दोलन फिर्ता लिए पनि काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश पेट्रोल पम्प खुलेनन्, 2 दिन ढुवानी नभएकाले इन्धन सकिएको पम्प सञ्चालकको दावी। एमबीबीएसको प्रवेश परीक्षामा खेताला परीक्षार्थी बनेका 5 जना पक्राउ, 2 लाखदेखि 18 लाख रुपियाँसम्म लिने सहमतिमा अरूको परीक्षा दिएको खुलासा। काम पूरा नहुँदै भूमि व्यवस्थापनका लागि बनाइएका आयोग विघटनले जताततै समस्या, राष्ट्रिय भूमि आयोगको हविगत पनि त्यस्तै हुने जोखिम। कपिलवस्तुको वाणगंगा नदीको मधुबन तटीय क्षेत्रमा नदीजन्य वस्तुको अवैध उत्खनन, नगरपालिका र स्थानीय प्रशासनले अनुगमन नै गरेन। कुस्मामा एकीकृत बस्ती र स्मार्ट सिटी बनाउने योजना आलपत्र, बस पार्क समेत बनेन, भएकै संरचना पनि अव्यवस्थित। जलवायु परिवर्तनको असर नेपालका हिमश्रृङ्खला र पहाडी क्षेत्रमा देखिन थालेको, राष्ट्रपति भण्डारीको भनाई, प्राकृतिक विपत्ति निम्तिन थालेकाले सचेत बन्नुपर्नेमा जोड। संविधानले दिएको जुनसुकै जिम्मेवारी पूरा गर्न सेना तयार रहेको प्रधान सेनापति शर्माको भनाई, मातृभूमिको रक्षाका लागि सबै एकजुट हुनुपर्नेमा जोड। बिमा कम्पनीका सञ्चालकलाई कार्यकालको सीमा, 2 कार्यकाल मात्र पदमा बस्न पाउने। 5,847 नमूनाको पीसीआर परीक्षण गर्दा 23 जनामा कोविड संक्रमण पुष्टि, 66 जना संक्रमण मुक्त। सिन्धुलीको तीनपाटन गाउँपालिकाको बाङरिङ बालमैत्री वडा घोषित, 51 वटा सूचक मध्ये 80% पूरा। चैत 23 देखि 25 गतेसम्म जनकपुरमा साहित्य कला तथा नाट्य महोत्सव गरिने, नेपाल तथा भारतका विद्वान र कलाकारहरू सहभागी हुने। बाँकेमा कृषिका लागि आधुनिक यन्त्रको प्रयोग गर्ने क्रम बढ्यो, जोत्नका लागि प्रयोग हुने गोरुको किनबेच नै ठप्प। आइसिसी महिला विश्वकप क्रिकेटको उपाधि अस्ट्रेलियालाई, इङ्ल्यान्ड 71 रनले पराजित। विदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज अन्तर्गत हिजो मलेसिया विरुद्धको खेलमा काँधमा चोट लागेका नेपाली क्रिकेटर कमल सिंह ऐरीको सफल शल्यक्रिया, 6 हप्तासम्म निगरानीमा राखिने। एसियन ट्राइथलन तथा दक्षिण एसियाली च्याम्पियनसिप दुआथलनको उपाधि नेपाललाई, महिलातर्फ जापान च्याम्पियन। पाकिस्तानका प्रधानमन्त्री खानको सिफारिसमा राष्ट्रपति अल्वीद्वारा संसद विघटन, खान विरुद्ध संसदमा पेश भएको अविश्वास प्रस्ताव खारेज। श्रीलङ्कामा सामाजिक सञ्जालमाथि प्रतिबन्ध, देशको हितका लागि प्रतिबन्ध लगाइएको सरकारको दावी, खेलकुद मन्त्रीको असहमति। फ्रान्स र जर्मनी रुससँग नजिकिएको पोल्यान्डका उप प्रधानमन्त्री काजेन्स्कीको आरोप, युक्रेनलाई अत्यावश्यक हतियार दिन जर्मनीले आनाकानी गरिरहेको दावी। युक्रेनको राजधानी कियवबाट रुसी सेना पछि हट्ने क्रम सुरु, अधिकांश क्षेत्र युक्रेनी सेनाको नियन्त्रणमा, युद्ध रोक्न युक्रेनको प्रस्तावमा रुस सहमत। र पाकिस्तानमा पानीका मूल सुक्दा खाने पानीको चरम अभाव, सर्वसाधारणको दिनचर्या प्रभावित, आर्थिक गतिविधिमा पनि असर।